विजय दशमी, दीपावली, छड, नेपाल सम्बत लगायत नेपाली सांस्कृतिक पर्वहरूको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै कोरोना संक्रमितहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्णमा सुरक्षित रहन, सामाजिक दूरी कायम गरी चाडपर्वहरू मनाउन अनुरोध गर्दछु। कुमार पन्त, वरिष्ठ उपाध्यक्ष, अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुरेन्ट सङ्घ।